भाइ बहिनीहरू भयो ल ठिक छ यहाँहरूलाई आजको हाम्रो यस कक्षा चारको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पाठमा आजको कक्षामा हार्दिक स्वागत छ ल हामीले पाठ्य पुस्तक त हामीले कक्षा चारको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा लिएर बस्यौँ अब भन्नुहोस् त हामी कहाँ पुगेका छौँ आज हामी पाठ छलफल गर्दैछौँ तपाईँले भनेको मिल्यो ल निकाल्दै गर्नुहोस् है त पढ्न पल्टाउँदै गर्नुहोस् र यहाँ पनि हेर्नुहोस् हामी आज हाम्रो कक्षा चारको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ पाँचमा रहेको हाम्रो विगत शीर्षकको पाठ चारमा रहेको हाम्रा पूर्वज भन्ने पाठ छलफल गर्न लागिरहेका छौँ ल ला भाइ बहिनीहरू एक पटक सोच्नुहोस् त हाम्रा पूर्वज पूर्वज भनेको के हो ल सुनाउनुहोस् साथीहरूलाई पनि सुनाउनुहोस् आफूले पनि के हो सम्झाउनुहोस् भन्नुहोस् पूर्वज भनेको शब्द सुन्नुभएको थियो पक्कै धेरैले सुन्नुभएको थियो होला अब नसुन्नेहरूले पनि भन्नुहोस् त पूर्वज भनेको के होला भाइ बहिनीहरू म यसलाई टाँसु सम्झिँदै गर्नुहोस् है ल भाइ बहिनीहरू हेर्नुहोस् त पूर्वज पूर्वज भनेको अनि घरमा आमा बुबाहरूले हाम्रो पुर्खाहरू भनेको सुन्नुभएको छ स्याबास पूर्वज भनेको हाम्रो पुर्खाहरू पनि हुनुहुन्छ पुर्खाहरूलाई पनि पूर्वज भनिन्छ अर्थात् हो हाम्रो हजुरबुवाहरू जिजुबुवाहरू जिजुबाजेहरू है अर्थात् हामी जिजुबाजेहरू भन्छौँ है जिजुबाजे मात्रै चाहिँ होइन भनेको बुबा बुबाको पनि बुबा हजुरबुबा अनि हजुरबुबाको बुबा जिजुबुबा हजुर हजुर त्यो बाहेक पनि अरू अरू हुनुहुन्थ्यो हुनुहुन्छ उहाँहरू सबै हाम्रो के हो पूर्वज हो हामीभन्दा पहिला जन्मनु भएको सबै के हो त हाम्रो पूर्वजहरू हो अर्थात् पहिले नै जन्मिएको जेठो भनेर भन्ने पनि गरिन्छ भाइ बहिनीहरू हेर्नुहोस् त पहिले नै जन्मिएको अर्थात् जेठो हामीभन्दा पहिल्यै जन्मिनु भएको हामी हामीभन्दा जेठो हो कि होइन त हो स्याबबास त्यस कारणले पूर्वजलाई हामी पुर्खा पनि भन्ने गर्दछौँ जिजुबाजेहरू हाम्रो पूर्वज हो अर्थात् हामीभन्दा धेरै अगाडि पहिले नै जन्मिनु भएकोहरू हामीभन्दा जेठो व्यक्तिहरू नै हाम्रो के हो त हाम्रो वंशको हाम्रो परिवारको पूर्वजहरू हो भाइ बहिनीहरू अब नि भाइ बहिनीहरू तपाईँहरूको अगाडि एउटा तस्बिर आउँछ है त्यो तस्बिरलाई ध्यान दिएर हेर्नुहोस् हो के होला बुझ्ने प्रयास गर्नुहोस् ल हेर्नुहोस् त तर बुझाइसकेको छ अलिकति चाहिँ तपाईँहरूले सुन्नुभएको छ भने यहाँ के भनिएको छ चार पुस्ताको फोटो भनिएको छ एउटा फोटो आयो यसमा के लेखेको छ चार पुस्ताको फोटो पुस्ता भनेको थाहा था। छ मेरो पुस्ता मेरो छोराछोरीको पुस्ता होइन फरक हुन्छ नि मेरो बुवाहरूको चाहिँ समकालीन पुस्ताहरू बनिन्छ यहाँबाट अब नाममा पनि हेर्नुहोस् अनि हेर्नुहोस् त उमेरको हिसाबले पनि फरक देख्नुहुन्छ कि देख्नुहुन्न यहाँ सबैभन्दा कान्छो चाहिँ को होला अघि हामीले पुर्खा भनेको पूर्वज भनेको जेठो भनेको थियौँ नि सबैभन्दा कान्छो को होला जस्तो लाग्यो स्याबास नाम भन्नुहोस् अशोक खतिवडा आयो अशोक खतिवडा पछि को आउनुभयो यहाँनेरि नारायण प्रसाद खतिवडा अनि उहाँभन्दा अझै उमेरमा पाएको को देख्दै हुनुहुन्छ हो खेमराज खतिवडा अनि त्यसपछि यहाँनेरि चार नम्बरमा हो मधुसूदन खतिवडा यो भनेको खतिवडा परिवार कुनै एउटा खतिवडा परिवारको अथवा हामी भन्न सक्छौँ अशोक खतिवडाको अथवा मधुसूदन खतिवडाको के हो चार पुस्ता हो चार पुस्ता पूर्वज अर्थात् हेर्नुहोस् त अशोक खतिवडाको बुबा नारायण प्रसाद खतिवडा नारायण प्रसाद खतिवडाको स्याबास अब बुझिसक्नु भयो बुबाको हो खेमराज कतिवटा अनि खेमराज खतिवडाको बुबाको हो स्याबास भाइ बहिनीहरू मधुसूदन कतिवटा अर्थात् अशोक खतिवडाको पूर्वजहरू उहाँहरू हो होइन अर्थात् बुवा बाजेहरू जिजुबाजे यहाँनिर के भयो त भन्नुहोस् त अशोक खतिवडाको बुबा नारायण हुनुभयो अनि हजुर बुबा खेमराज कतिवटा अनि जिजुबुवा मधुसूदन कतिवटा तपाईँहरूको याद आयो हो नि मेरो पनि जिजु बुबा हजुर बुबा त स्वर्गीय भयो अर्थात् हो उहाँहरू बितिसक्नुभयो उहाँहरू हामीसँग हुनुहुन्न न उहाँ पनि मेरो पूर्वज हो नि हो अनि पूर्वजको त कति सम्झना आउँछ नि आउँछ भाइ बहिनीहरू अब भाइ बहिनीहरू एकपटक हामी हाम्रो पाठ्य पुस्तकमा हेर्नुहोस् त के छ पाठ रहेको छ हाम्रो पूर्वज भनेर पाठ छ है यहाँनिर मेरो नाम सोमबहादुर हो भनेर सोमबहादुरले आफ्नो पूर्वजको बारेमा के भन्नुभएको छ हामी त्यो छलफल गर्छौँ हुन्छ ल तपाईँहरू पनि यहाँ हेर्नुहोस् सबै पाठ यहाँ आउँछ है ल हाम्रो पूर्वज के भन्नुभएको छ हेर्नुहोस् त मेरो नाम सोमबहादुर हो म खोटाङ जिल्लाको लामी डाँडा गाउँपालिकामा बस्छु मेरो हजुरबुबा एक समाजसेवी हुनुहुन्थ्यो उहाँको नाम कलाधर हो ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ देख्नुभयो लामी डाँडा विमानस्थल यो सबै के हो त लामी डाँडा हो यहाँनेरि विमानस्थल पनि रहेछ पुरानो विमानस्थल है अनि उहाँको हजुरबा के हुनुहुँदो रहेछ हाम्रो सोमबहादुरको हजुरबुबा समाजसेवी हुनुहुँदो रहेछ समाजसेवी भनेको के हो समाजको सेवा गर्ने व्यक्ति अर्थात् आफ्नो गाउँको आफ्नो समाजको आफ्नो समुदायको राम्रो भलाइको काम गर्ने विकासको कामहरूमा सहयोग गर्ने हो त्यस्तो हुनुहुन्थ्यो हजुरको पनि हजुर हजुरबुबाहरू बुवाहरू पनि हुनुहुन्छ त्यस्तो गर्ने अथवा जिजुबाजुहरूको बारेमा बुबा आमाहरूले बताउने गर्नुभएको छ बस भाइ बहिनीहरू अझै हामी सोमबहादुरकै बारेमा हामी छलफल गर्नेछौँ लामी डाँडामा सडक पुर्याउनका लागि हजुरबुबाले धेरै मिहिनेत गर्नुभयो भनेपछि सडक पुर्याउने काममा पनि सहयोग गर्नुभयो त्यसैले त समाजसेवी सडक एकजनालाई हो र होइन कसको लागि हो सबैको लागि अर्थात् समाजमा जो जो हुनुहुन्छ सबैको लागि रे श्यामस भाइ बहिनीहरू त्यस्तै ते उहाँले समाजमा भएका झै झगडा मिलाउन सहयोग गर्नुहुन्थ्यो हेर्नुहोस् त सोमबहादुरको हजुरबाट त कति असल है अरूको झगडा पनि नहोस् भन्ने भैयाले पनि मिलाउने हजुरबुबाकै प्रयासमा गाउँपालिकामा सिँचाइ कुलो पुर्याइएको थियो सिँचाइ कुलो भनेको थाहा छ हो खेतीपाती गर्नको लागि पानी चाहिन्छ चा। अनि नजिकै पानी छैन भने कुलो बनाएर खोलाहरूबाट अन्तबाट पानी ल्याएर सिँचाइ गरिन्छ अर्थात् त्यहाँको जमिनहरू भिजाउने काम गरिन्छ त्यो पनि उहाँले आफ्नो प्रयासमा गर्नुभएको रहेछ अनि त्यसैले त्यहाँका जनताले उहाँलाई अहिले पनि धेरै सम्झन्छन् किनभने अहिले त हजुरबुबा हुनुहुन्न तर पनि के गर्छन् रे त्यहाँको समाजको मानिसहरूले जनताले सम्झिन्छन् किन स्याबा राम्रो काम गर्ने सबैलाई पछिसम्म पनि अरूले के गर्नुहुन्छ सम्झिनुहुन्छ है अनि उहाँहरूले सदैव आदर गर्नुहुन्छ भए पनि नभए पनि हो कि होइन हो भनेपछि सोमबहादुरको पूर्वज त कति धेरै समाजसेवी तपाईँहरूको पनि हुनुहुँदो रहेछ भनेपछि हाम्रो पूर्वजहरू कस्तो हुनुहुन्थ्यो उहाँले गरेको राम्रो काम हामीले पनि सिक्ने कि नसिक्ने सिक्ने अनि तपाईँहरू कस्तो भन्ने असल भन्ने श्याब भाइ बहिनीहरू त्यसै गरेर रा हजुरआमा देवी माया पनि समाजसेवी नै हुनुहुन्थ्यो ल हेर्नुहोस् त गरिब दुखी र असहायलाई सेवा र सहयोग गर्दा उहाँ खुसी हुनुहुन्थ्यो अरू कसले कसले गर्ने गरिरहेको छ सेवा भाग छ धन्यवाद ल राम्रो नि सेवा रा रा हुनु त होइन गर्नुहरूलाई उहाँ धेरै हँसिलो र रमाइलो हुनुहुन्थ्यो अर्थात् सबैसँग हाँसेर बोल्ने अनि रमाइलो गर्ने सबैलाई राम्रो व्यवहार गर्ने हुनुहुँदो रहेछ बच्चादेखि वृद्धसम्म सबैलाई माया गर्नुहुन्थ्यो हो स्याबास तपाईँको घरको पनि पूर्वजहरूले त्यही गर्नुहुन्थ्यो सुन्नु छ हो ल हेर्नुहोस् त वहाँ यहाँनिर यहाँनिर कोही त साना पनि छन् कोही ठुलाहरू छन् बसेर कुरा पनि गर्दै हुनुहुन्छ समाजसेवी हो नि त समाजकै विकासको लागि केही कुरा गर्दै गरे होला यहाँ हजुरआमा पनि पक्कै त्यस्तै हुनुहुन्थ्यो होला है ल भाइ बहिनीहरू मेरा हजुरबुबा र हजुरआमाका चार सन्तान मध्ये मेरो बुबा जेठो सन्तान हुनुहुन्छ अनि त्यसरी तपाईँहरूको बारेमा तपाईँहरूलाई थाहा छ कि छैन नि तपाईँको बुबा हुनुहुन्छ होला काकाहरू हुनुहुन्छ होला अनि दिदीहरू अर्थात् फुपूहरू हुनुहुन्छ होला फुपू दिदी भनिन्छ तर बुबाको दिदी बहिनीलाई हामी के भन्छौँ हो फुपू भन्छौँ कसैले दिदी पनि भन्नुहुन्छ दिदी होस् भनेपछि हजुर बुबा र हजुरआमाको कतिजना सन्तान रहेछन् त सोमबहादुरको बुबाहरू चारजना हुनुहुँदो रहेछ है चार जना मध्ये समदुरको बुबा स्याबास जेठो छोरा भएर जन्मिनु भएको रहेछ अनि उहाँ पेशाले शिक्षक हुनुहुन्छ गुरुबा पनि भन्छौ टिचर पनि भन्छौ अंग्रेजीमा हो छोरा चाहिँ को हुनुहुँदो रहेछ त अर्थात् सोमबहादुरको बुबा के हुनुहुँदो रहेछ शिक्षक हुनुहुँदो रहेछ उहाँले शिक्षण गर्नुहुन्छ आमा महिला उद्यमी हुनुहुन्छ अनि सोमबहादुरको आमा महिला उद्यमी भनेको के हो हो उद्योगहरू गर्ने चलाउने कहिलेकाहीँ के हुन्छ हामी घरेलु उद्योगहरू अब घरमै पनि हामीले सानो अचारहरू बनाएर व्यवसाय गऱ्यौँ बेच्ने आय आर्जन गऱ्यौँ भने त्यो चाहिँ उद्यमी उद्यम गरेको भयो कि भएन काम गरेको भयो भयो आय आर्जन पनि हुने समयको सदुपयोग पनि हुने भनेपछि त सोमबहादुरको आमा पनि मेहनती हुनुहुँदो रहेछ अनि बुबा पनि मेहनती अनि शिक्षण गर्नु हुँदो रहेछ शिक्षण पनि के हो समाज सेवा नै हो होइन त गुरुहरूले हामीलाई पढाउँदा कति ज्ञान गुणको कुराहरू भन्नुहुन्छ कि भन्नुहुन्न भन्नुहुन्छ शाबस भाइ बहिनीहरू मेरी आमाको प्रेरणा र सहयोगले समुदायका महिलाहरू पनि आय आर्जनमा सक्रिय हुनुहुन्छ कति राम्रो अरूको लागि पनि उदाहरण बन्नुभएछ नि त हो सोमबहादुरको आमाले उद्यम गर्नुभयो आय आर्जन गर्नुभयो गाउँको अरू महिलाहरूले पनि देख्नुभयो समूहको समुदायकोले अनि त्यो देखेपछि त उहाँहरू पनि प्रेरित हुनुभयो अनि सिक्नुभयो होला कतिजनालाई त हामी कसरी गर्ने भन्दा सहयोग गर्नुभयो होला यसरी गर्नुहोस् भन्नुभयो होला त्यसले गर्दा अहिले के रहेछ समुदायका अरू महिलाहरू पनि यसरी उद्यम गर्ने अनि आय आर्जन गर्ने आय आर्जन गरे भने के हुन्छ हो नि आफूलाई आवश्यकतामा त्यो पैसालाई प्रयोग गर्न सकिन्छ भाइ बहिनीहरू स्याबास कति राम्रो है उसको त हजुरबा हजुरआमा पनि समाजसेवी आमा बुबा पनि उद्यमी पनि जागिरे पनि अनि अरूलाई पनि सहयोग गर्ने सेवाभाव रहेछ है ल हेर्नुहोस् त यहाँनिर शिक्षकले के गर्दै हुनुहुन्छ बालबालिकाहरूलाई पढाउँदै हुनुहुन्छ सिकाउँदै हुनुहुन्छ हो बुबा पनि हजुरबुबा जस्तै सहयोगी र मिहिनेती हुनुहुन्छ ल हेर्नुहोस् हजुरबा पनि सहयोगी हुनुहुन्थ्यो समाजसेवा गर्नुहुन्थ्यो अनि बुबा पनि के हुनुहुन्छ अरे शिक्षण पेसा सँगसँगै अरूलाई सहयोग पनि गर्ने अनि आफ्नो काममा असाध्यै मेहनती पनि हुनुहुन्छ भनेर कसले भन्दै हुनुहुन्छ सोमबहादुरले अनि सोमबहादुरको बुबा उहाँको हजुरबुबाको कुन सन्तान हो चार सन्तान मध्ये जेठो सन्तान यस्तो कुरा याद गर्नुपर्छ नि हो एकैपटक पढेको बेलामा यसरी छलफल गरेको बेलामा दिमागमा राख्यो भने हो कहिले पनि बिर्सिँदैन परीक्षालाई पनि सजिलो हुन्छ अरू बेला पनि हामीलाई कति ज्ञान गुणको कुरा मिल्यो नि त हो गाउँमा सबैजनालाई राम्रो सल्लाह सुझाव दिनुहुन्छ कसले सोमबहादुरको बुबाले त्यस्तै गरेर गाउँका निरक्षर व्यक्तिहरूलाई साक्षर बनाउन उहाँको योगदान रहेको छ निरक्षर भनेको हो भाइ बहिनीहरू पढ्न लेख्न नजान्ने तपाईँहरूले भनेको सही हो गाउँमा पनि उहाँ विद्यालयमा त शिक्षण गर्नुहुन्छ गर्नुहुन्छ शिक्षक हो तर गाउँमा पनि कोही निरक्षर हुनुहुन्छ जसलाई पढ्न लेख्न आउँदैन त्यस्तो व्यक्तिहरूलाई साक्षर बनाउन अर्थात् सामान्य लेख्न पढ्न जान्ने आफ्नो अधिकार बुझ्न जान्ने बनाउने काम उहाँले गर्नुहुँदो रहेछ कस्तो राम्रो स्वभाव बानी है त्यस्तै गरेर केही वर्ष पहिले उहाँले आफ्नो गाउँपालिकामा वृक्षरोपण अभियान चलाउनु भएको थियो वृक्षरोपण भनेको वृक्ष भनेको रो रुख अनि रोपण भनेको रोप्ने काम थाहा छ है तपाईँहरूले पनि वृक्षरोपणमा सहभागी हुनुभएको छ हो अल्लास्यास केही वर्ष पहिले उहाँले आफ्नो गाउँपालिकामा वृक्षरोपण अभियान चलाउनु भएको थियो किन वृक्षहरू रोप्नुपर्छ भन्नुहोस् त हो नि रुख बिरुवा भनेको त सापा चराचुरुङ्गीहरूको घर पनि हो हामीलाई के दिन्छ यसले हो श्वास प्रश्वासको लागि सास फ्यानलाई अक्सिजन पनि दिन्छ अनि वरिपरि के हुन्छ हरियाली हुन्छ अनि रुख बिरुवाले त अनि डाँडा काँडा छ भने पहिरो जान पनि दिँदैन नि जराले माटो त्यसलाई लिएर राख्छ नि त दह्रो बनाएर हो हो भनेपछि वृक्षरोपण कार्य त राम्रो हो नि होइन र हो नि होइन हरियाली पनि हुन्छ उहाँले त वृक्षरोपण अभियानै चलाउनु भएछ गाउँमा समुदायमा कस्तो मजाले त्यसैले अहिले पुरै गाउँ हरियाली भएको छ भाइ बहिनीहरू ल हेर्नुहोस् त यस्तै होला मैले एउटा नमुना होइन देखाइदिएको हेर्नुहोस् त यो एउटा पनि यो पनि एउटा गाउँको के हो त तस्बिर हो घरहरू छ कति राम्रो अनि वरिपरि हरियाली छ वृक्षरोपण गरेपछि के हुन्छ हरियाली हुन्छ हरियाली भएपछि त्यसै पनि सुन्दर हुन्छ चराचुरुङ्गीहरूले पनि चियाबिहार चारबेर आएर गएर बस्छन् अनि त्यसपछि अक्सिजन पनि हामीलाई प्राप्त हुन्छ स्वस्थ हावा पनि हामी प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू मलाई मेरो परिवारले समाजप्रति पुर्याएको योगदान देखेर धेरै खुसी लाग्छ कसलाई सोमबहादुरलाई परिवारले जसरी समाजको लागि गर्यो नि त्यो देखेर उहाँलाई असाध्यै खुसी लाग्छ अरे तपाईँहरूलाई पनि लाग्दो हो नि बुवाले आमाले परिवारको व्यक्तिहरूले गरेको काम हो किन हो मलाई पनि हजुर बुबा हजुरआमा बुबा र आमाले जस्तै समाज सेवा गर्ने इच्छा छ हो समाज सेवा राम्रो रहेछ अनि तपाईँहरूलाई के गर्ने इच्छा छ नि आफ्नो आफ्नो इच्छा हुन्छ हो नि काम त काम शिक्षक भएर पनि सम्बहादुरको बुबाले के गर्नुभयो समाज सेवा गर्नुभयो समाजमा जन्मिएपछि हामीले समाजलाई केही त योगदान दिनुपर्छ नि हो ल तपाईँहरूलाई पनि पक्कै मन छ त्यसैले म पनि भविष्यमा आफ्नै गाउँमा ठाउँमा बसी समाज सेवा गर्छु ल हेर्नु कति राम्रो सोच लिएको म गाउँ छोड्दिनँ यहीँ बस्छु समाज सेवा गर्छु मेरै गाउँलाई राम्रो बनाउँछु अर्थात् मेरो गाउँलाई नमुना गाउँ बनाउने छु नमुना सुन्दर अरूले नमुना भनेको के हो अरूले पनि त्यो देखेर सिकुन् आहा त्यो गाउँ त यस्तो त्यो समाज त यस्तो भनेर भनौँ भनेर सोमबहादुरले पनि भएको रहेछ यो पनि कस्तो राम्रो नमुना गाउँ जस्तै रहेछ है सफा सुग्घर हो हरियाली भएको हो हो अनि तपाईँहरूलाई पनि यस्तै गर्न मन लाग्यो ल ला। अनि नि भाइ बहिनीहरू तपाईँहरूले अहिलेसम्म के के सिक्नुभयो याद छ ल छ भने अहिलेसम्म छलफल भएको कुराहरूलाई यो खाल्ने सानो अभ्यास गरौँ अनि यो अभ्यास पछि अनि फेरि हामी केही क्रियाकलापहरूबारे पनि छलफल गर्छौँ हुन्छ ल खाली ठाउँ भर्नको लागि पहिला यहाँ खाली ठाउँ त देखिहाल्नुभयो के के शब्दहरू भर्नुपर्ने हुन्छ कुनमा मिल्छ अनि ध्यान दिने पहिला म शब्द पढ्छु तपाईँहरू पनि हेर्नुहोस् पुर्खा समाजसेवी समाज सेवा फरक छ समाजसेवी समाजसेवा जेठो कान्छो ल अब हामी पहिलो वाक्य पढिहालौँ त कति छिटो पढ्न भ्याएको ल हेर्नुहोस् त हाम्रा पूर्वजहरूलाई पनि भनिन्छ के भनिन्छ भाइ बहिनीहरू पुर्खा पनि भनिन्छ अघि भर्खर त मैले दे देखाएको बोर्डमा टाँसेर रह याद रहेछ सोमबहादुरका हजुर बुबा र हजुरआमाका चार सन्तान मध्ये सोमबहादुरका बुबा सन्तान हुनुहुन्छ जेठोकी कि कान्छ यहाँ मिल्ने त दुइटा आयो हो याद रहेदछ ए ल जेठो सन्तान हुनुहुन्छ अनि सोमबहादुरको हजुरबुबा हुनुहुन्थ्यो समाजसेवी हुनुहुन्थ्यो कि कान्छो हुनुहुन्थ्यो कि समाज सेवा हुनुहुन्थ्यो ल मिलाउनुहोस् स्याब समाजसेवी हुनुहुन्थ्यो भने अब अन्तिममा हाम्रो दुईवटा बाँकी रहेको छ कुन मिल्छ हेर्दै गर्नुहोस् त सोमबहादुरलाई पनि हजुरबुबा हजुरआमा बुबा र आमाले जस्तै गर्ने इच्छा छ के गर्ने इच्छा छ कान्छो गर्ने इच्छा छ कि समाज सेवा हो भाइ बहिनीहरू सेवा गर्ने इच्छा छ एउटा कुनैमा पनि मिलेन स्याबास भाइ बहिनीहरू अब नि हामी हाम्रो पाठमा त केही क्रियाकलापहरू पनि छ सबै त मैले यहाँनिर छलफलमा राखेँ भने त भाइ बहिनीहरूले फेरि घरमा के गर्ने अभ्यास गर्नुपर्छ नि तर भाइ बहिनीहरू क्रियाकलाप भित्रको बाहिरको केही कुरा गरौँ अब एकैछिनलाई हामी के बुझौँ भने सोमबहादुरका हजुरबा र हजुरआमाका गुणहरू के के थिए त भन्नुहोस् त पहिला हामी हजुरबुबाको गुणहरू सम्झ्यौँ त के हुनुहुन्थ्यो स्यापास हु? मेहनती हु? हुनुहुन्थ्यो समाजसेवी हुनुहुन्थ्यो अर्को काम के गर्नु भएको थियो शिक्षा पुर्याउनु भएको थियो याद रहेछ ल मैले पनि टिपोट गरेर ल्याएको छु हेरौँ है त तपाईँले भयो नि ल अब हेरौँ त सोमबहादुरको हजुरबुबाका गुणहरू अर्थात् सोमबहादुरको हजुरबुबा एक समाजसेवी हुनुहुन्थ्यो समाजको सेवा गर्नुहुन्थ्यो याद भइरहेको थियो सम्झिरहनु भएको थियो स्यापबास सोमबहादुरका हजुरबुबा एक समाजसेवी हुनुहुन्थ्यो अनि उहाँ धेरै मेहनती मेहनती हुनुहुन्थ्यो यो पनि सम्झिसक्नु भएको थियो श्यापबास उहाँले समाजमा भएका झै झगडा मिलाउन सहयोग गर्नुहुन्थ्यो उहाँकै प्रयासमा गाउँपालिकामा सिँचाइ कुलो पनि पुगेको थियो हामीले त पाठबाटै निकालेको न हो यो हो तर यो मात्रै भएर भएन भाय भाइ बहिनीहरू यसरी नै तपाईँहरूले तपाईँहरूको हजुरबुबाका के कस्ता गुणहरू थिए तपाईँहरूको जिजुबुबाका के कस्ता गुणहरू थिए उहाँहरू कहिलेकाहीँ त के हुन्छ हामी त बसाइसराई गरेर आएका छौँ उहाँ पहिला कहाँ बस्नुभएको थियो बुबाको जन्म कहाँ भयो यी कुराहरू पनि बुझ्नुपर्छ है किन थाहा छ जस्तो मेरो पनि मेरो हजुरबुबाहरू चाहिँ अर्कै जिल्ला के भोजपुर जिल्लामा बस्नु हुँदो रहेछ मेरो बुबा पनि हुँ जन्मिनु भएछ पछि मेरो बुबाहरू हजुरबा हजुरआमा चाहिँ त्यहीँ समय बित्यो खेती किसानी गर्नुहुन्थ्यो कृषि कार्य पछि मेरो बुबा तराईतिर आउनुभयो अनि म तराईतिर जन्मिएँ अनि फेरि बिहे भरेर म अर्को ठाउँमा आएँ फरक पर्छ नि हो यी सबै कुरा बुझ्नु पऱ्यो नि त अनि उहाँहरूको के के गुणहरू थियो त्यस्तै बुबाको अनि जिजुबाजेको पनि सकिन्छ भने बुझ्ने है बुबाहरूबाट ल अथवा घरको ठुलो सदस्यहरूबाट त्यस्तै हजुरआमाका के गुणहरू थियो त भन्दा हजुरआमा देवीमाया पनि के हुनुहुन्थ्यो समाजसेवी हुनुहुन्थ्यो उहाँ धेरै हँसिलो र रमाइलो हुनुहुन्थ्यो कस्तो राम्रो गुण हो है सबैसँग हाँसेर बोल्नु रमाइलो गर्नु समाजसेवा गर्नु आय आर्जनको काम गर्नु राम्रो हो नि त होइन गरिब दुखीलाई सेवा गर्नु उहाँले भाइ बहिनीहरू गरिब दुखी र असहायलाई सेवा र सहयोग पनि गर्नुहुन्थ्यो उहाँको हजुरआमाले अर्थात् सोमबहादुरको बच्चादेखि वृद्धसम्म सबैलाई के गर्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो भाइ बहिनीहरू अब नि भाइ बहिनीहरू अर्को एउटा तपाईँहरूको छलफलको विषय मैले निकाले अर्थात् के त भन्दाखेरि अब हाम्रो पुर्खाहरूले त हाम्रो लागि कति कुराहरू छोडेर जानु भएको छ हाम्रा लागि संस्कारहरू के होइन राम्रो बन्नुपर्छ असल बन्नुपर्छ भन्ने कुराहरू कति कुराहरू संस्कार संस्कृतिका कुराहरू धेरै कुराहरू बन्दै आइरहनु भएको छ आफ्ना पुर्खाहरूलाई सम्मान गर्न तपाईँहरूले चाहिँ के गर्दै आउनुभएको छ उल्लेख गर्नुहोस् भनेर क्रियाकलापमा रहेको छ हो अर्थात् क्रियाकलापको दुई नम्बरमा रहेको छ यहाँ हेर्नुहोस् त दुई नम्बरमा तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ सुनिल राणा मगरले ले लेखेको उत्तर है मेरो कक्षाको सुनिल राणा मगरले के उत्तर लेख्नुभयो तपाईँहरूको पनि यही छ कि थपेर लेख्न पनि सक्नुहुन्छ पुर्खाको योगदानका बारेमा खोजी गरी अरूलाई पनि सुनाउँछु मेरो पुर्खा त यस्तो हुनुहुन्थ्यो जिजुबुवाले यसो गर्नुहुन्थ्यो हजुरबुवाले हजुरआमाले यस्तो गर्नुहुन्थ्यो राम्रो कुराहरू होइन श्यामवास मेरो पो म मेरो पुर्खाको असल कामको अनुसरण गर्छु अर्थात् उहाँले गरेको राम्रो कामहरू म पनि गर्छु दोहोऱ्याउँछु त्यही काम म पनि गर्छु भन्नुभयो त्यस्तै म मेरो पुर्खाको नाम राख्न उहाँहरूको जन्मस्थानको विकास निर्माणमा सहयोग गर्छु मैले अघि भने नि मेरो त हजुरबुवाहरू त जन्मिनु भएको त कहाँ हो बुबा पनि भोजपुरमा जन्मिनु भएको अरे मलाई पनि त्यहाँ गएर केही गर्ने इच्छा छ के, के भाइ बहिनीहरू अनि के हुन्छ मान्छे त सदैव रहँदैन ना। नाम त रहन्छ नि त होइन मेरो बुवालाई त त्यो ठाउँले सम्झिन्छ हजुर बुवालाई भने अनि के गर्ने त उहाँहरूको नाम राख्ने काम हामीले गर्नुपर्छ हाम्रो पुर्खाहरूको हो कि होइन स्याबास त्यो बुझ्नुहोस् है त ल बाजेले गरेको गरेका उपयोगी संस्कार अवलम्बन गर्छु उहाँहरूले प्र चाहिँ आफूले जुन संस्कारहरू गर्नुहुन्थ्यो कर्महरू दैनिकीहरू गर्नुहुन्थ्यो त्यो राम्रो कुराहरूलाई म पनि के गर्छु अवलम्बन गर्छु पछ्याउँछु त्यस्तै कामहरू गर्छु र पुर्खाको नाम र पुर्ख्यौली थलोको नाम राख्ने काम गर्छु हो भाइ बहिनीहरू पुर्खा हाम्रो पूर्वजहरू भनेको त के हो हाम्रो मार्ग दर्शक पनि हो नि उहाँहरू हुनुहुन्थ्यो र आज हामी छौँ हो कि होइन भन्नुहोस् हो अनि हामीले उहाँहरूलाई चटक्कै बिर्सिदिने होइन स्याबास भाइ बहिनीहरू उहाँहरूलाई सम्झिने उहाँहरूको नामलाई अमर राख्ने काम नाम बचाउने हो नाम उहाँहरू ए मेरो पुर्खाहरू त फलानु ठाउँबाट आउनुभएको भनेर भन्ने मैले भने नि मलाई कति गर्व लाग्छ मेरो पुर्खाहरू अथवा मेरो बुवा मेरो जिजु हजुरबुवाहरू जन्मिएको कर्म गरेको ठाउँ त भोजपुरको दिङ्गला हो भनेर म सबैलाई सुनाउने गर्छु सु, है मलाई त्यहाँ गएर केही गर्न पनि मन छ पनि रहेको छु त्यो पनि जुर्ला है ल यहाँ चाहिँ सुनिल राणा मगरले आफ्नो पुर्खाहरूको सम्मान गर्न के गर्नुहुन्छ भन्दा यो रहेछ तपाईँहरूले यो पनि हेर्नुहोस् र आफूले पनि लेखेर हो साथीहरूलाई पनि सुनाउनुहोस् अनि शिक्षकलाई पनि देखाउनुहोस् है भाइ बहिनीहरू ल हेर्नुहोस् त अब नि भाइ बहिनीहरू तपाईँहरूको यो पाठ्य पुस्तकको अलिकति पछाडि हेर्नुभयो भने नि है यहीँनेरि अभ्यासको तर सो प्रतिबिम्बन भनेर छ है अनि त्यसको तल हेर्नु भने मेरो वंश मेरो पहिचान सम्बन्धी विक्रम खतिवडाको वंशावली सम्बन्धमा खोजी गरी कक्षामा सुनाएको विवरणको अंश भनेको छ भनेपछि पहिला हामी यो पढौँ अनि म फेरि यसलाई अझै बुझाउँछु हुन्छ मेरो वंश मेरो पहिचान हो नि त मेरो हजुरबुवा मेरो बुबा मेरो हजुरबुबा मेरो जिजुबाजेहरू हजुर त मेरो पहिचान हो नि त होइन कसको छोरी थलानुको कसको नातिनी होइन ना? पुर्खा कहाँको हो पुर्ख्यौली थलो भनिन्छ नि है मैले अघि भने नि मेरो बुवाहरूको त यहाँ होइन भनेर पुर्ख्यौली थलो कहाँ हो हामी सबैलाई यी कुराहरू थाहा हुनुपर्छ हाम्रो पुर्खाहरूले के गर्नुहुन्थ्यो राम्रो कामको हामीले पनि स अनुसरण गर्नुपर्छ अब यहाँ विक्रम खतिवडाले आफ्नो वंशावलीका सम्बन्धमा के भन्नुभएछ सुनौँ है त मेरो नाम विक्रम खतिवडा हो मेरो गोत्र अत्री हो अर्थात् था हरेक थरहरूको गोत्र हुन्छ थाहा छ तपाईँहरूलाई मेरो के हो थाहा छ मात्रे गोत्र पर्छु है त्यस्तै अर्को भयो यस गोत्रमा धेरै थरहरू रहेका छन् सुरुमा हाम्रा पुर्खाहरू डोटीबाट आउनुभएको हो पछि देशैभरि फैलिनु भएको हो कसको पुर्खा डोटीबाट आएको विक्रमको हो खतिवडाहरू नेपालका धेरै जिल्ला र भारतका आसाम दार्जिलिङ सिक्किम आदि ठाउँमा बसोबास गर्छन् त्यस्तै भुटान र बर्मासम्म पनि खतिवडाको बसोबास छ तपाईँहरूले यत्रो बुझ्नु भएको छ कि छैन नि आफ्नो बारेमा अब बुझ्नुहुन्छ है नबुझ्नेले कतिलाई त थाहा छ हाम्रो थर जस्तै ओझा चापागाई गौतम मल्ल वस्ती ठाडा अधिकारी अब अधिकारीको पनि धेरै होला नि त है ठाडा अधिकारी मिश्र शाह आदि पनि अत्रि गोत्र भएका थरहरू हुन् भनेर विक्रमले भन्नुभएको छ अब भाइ बहिनीहरू तपाईँहरूलाई एउटा अभ्यास है त यस्तै गरेर तपाईँहरूले पनि आफ्नो बारेमा खोजी गरेर लेख्नु पर्यो अनि यसरी नै भन्दाखेरि एकजना विद्यार्थीले लेखेको मैले ल्याएको ले छु यहाँनिर तपाईँहरूले पनि खोजी गरेर त लेख्नु पऱ्यो नि खोजी गर्नुपर्छ आफ्नो पुर्खाको बारेमा थाहा हुनुपर्छ म यसलाई टाँसु र पढेर सुनाउँछु यस्तै गरेर अर्को एकजना विद्यार्थी आशुतोष पोखरेलले पनि लेख्नु भएको छ हस् ल ल भाइ बहिनीहरू हो मैले यहाँनिर टाँसिसकेँ ल हेर्नुहोस् त आशुतोषले के लेखेको रहेछ है सा, साथीले मेरो नाम आशुतोष पोखरेल हो हामी पानी पोखरेल हौ अघि त्यहाँ ठाडा अधिकारी भने जस्तो पोखरेलको पनि अरू पनि हुँदो हो होइन हामी पानी पोखरेल हौ मेरो गोत्र आत्रेय हो यस गोत्रमा धेरै थरहरू रहेका छन् तिन सय वर्ष अघि हाम्रा पुर्खाहरू गोर्खाको छोप्राकबाट खोटाङको खार्पा भन्ने ठाउँमा आउनुभएको होरे ल होरे भनेको किन भन्दा थाहा त छैन होइन आशुतोषले आफ्नो हजुरबुवाहरूलाई बुवाहरूलाई सोधेको होला पछि देशैभरि फैलनु भएको छ पोखरेलहरू नेपालका धेरै जिल्ला र भारतका विभिन्न ठाउँमा बसोबास गर्छन् म हाल मेरो बुबा आमा र हजुरआमासँग काठमाडौँमा बस्छु हाम्रो थर जस्तै पौडेल सिगडेल दुलाल अरियाल आदि पनि आत्रे गोत्र भएका थरहरू हुन् तपाईँहरू थर पनि कसैको थरहरू आयो कि आएन होला नआए पनि आए पनि होइन आफ्नो घरमा भएका आफूभन्दा ज्येष्ठ सदस्यहरू हुनुहुन्छ नि बुबाआमा हजुरबा हजुरआमा जिजुबाहरू पनि कसैको हुनुहुन्छ होला सोधेर आफ्नो बारेमा पनि यसै गरी लेख्ने है भाइ बहिनीहरू यसै गरी लेखेपछि अघि हामीले सुरुमा एउटा फोटो हेरेको थियौँ नि याद छ तपाईँहरूलाई चारजना जिजुबाजे हजुरबुवा अनि नाति अनि पनाती भन्छन् होइन ओके okay, कि होइन हो चारजनाको उहाँहरूको चार पुस्ते भनेर पनि राखेको थियो नि अघि हो त्यस्तै तपाईँहरूले यो अभ्यास हेर्नुहोस् त एकपटक आफ्ना पुर्खाहरूको नामावलीलाई चार्टमा देखाउनुहोस् भनेर छ अब धेरै ठुलो त अहिले तपाईँहरू त चार कक्षामा हुनुहुन्छ पछि त तपाईँहरू ठुलो ठुलो कक्षामा वंशावली पढ्नुहुन्छ आफ्नो वंशावली बनाउने भन्ने हुन्छ हेर्नुहुन्छ अहिले तत्काललाई चाहिँ आफ्नो पनि चार पुस्ते नामावली तयार गर्न सक्नुहुन्छ अब मैले मलाई त अरूको थाहा थिएन जस्तै मैले एउटा यस अभ्याससँग सम्बन्धित भएर एउटा मैले गरेर ल्याएको छु कसको बारेमा ल्याएको होला भन्नुहोस् त स्याबस मलाई त मेरै बारेमा थाहा छ नि त हो मैले मेरो नाम मेरो बुबाको हजुरबुवा अनि जिजुबाजेको गरेर चार पुस्ताको नामावली वंशावली जस्तै गरेर नामावली लिएर आएको छु चार्टमा तपाईँहरूलाई म यो देखाउँछु अनि यसै गरी तपाईँहरूले पनि आफ्नो हो पुर्खाहरूको नामावलीलाई चार्टमा देखाउने आफ्नो नामसहितको है जसरी गर्नुहुन्छ तरिका म सिकाउँछु हुन्छ कतिलाई त आउँछ होला अब पढ्दा पढ्दै कति कुरा थाहा भयो नि त हो ल हेरौँ है त ल हेर्नुहोस् भाइ बहिनीहरू मैले बोर्डमा यो टाँसेँ आफ्ना पुर्खाहरूको नामावलीलाई नामावलीलाई चार्टमा देखाउनुहोस् भन्ने अभ्यासको यो मैले केही अभ्यास केही क्रियाकलाप गरेको भनेको थिएँ नि हो तपाईँहरूलाई देखाउन अनि यहाँ हेर्नुहोस् त मेरो नाम चाहिँ सबभन्दा तल छ मभन्दा मा माथिको अरू तिनजनाको गरेपछि म सहित चार पुस्ता भयो एक दुई तिन चार अब म पहिला सुरु गर्छु माथिबाट होइन मबाट सुरु गर्छु है ल अनि फेरि माथिबाट हामी आउँला ल हेर्नुहोस् त मेरो नाम मैले यहाँ लेखेँ सविता लम्साल पोखरेल अहिले चाहिँ विवाह गएर मेरो पोखरेल पनि थर जोडिएको छ फरक पर्छ नि है सविता लमसाल अनि मेरो बुबाको नाम युवराज लम्साल अनि मेरो आमाको नाम तुलसा लम्साल यसरी लेखेँ हो अनि त्यसपछि मेरो बुबा युवराज लम्साल अनि उहाँको बुबा चाहिँ शिवशङ्कर लम्साल र आमा गायत्री देवी लम्साल अर्थात् शिवशङ्कर लमसाल र गायत्री देवी लम्सालको छोरा युवराज लम्साल अनि शिवशङ्कर लम्सालको पनि बुबा हुनुहुन्थ्यो लक्ष्मीमा पति लम्साल अनि उहाँ लक्ष्मीमा पति लम्साल र हिमादेवी लम्सालको छोरा हुनुहुन्थ्यो अब यो तलबाट गएँ हो अब मैले फेरि माथिबाट आएँ हेर्नुहोस् त मेरो जिजुबुवा लक्ष्मीमा पति लम्साल अनि मेरो हजुरबुवा शिवशङ्कर लम्साल अनि मेरो बुबा युवराज लम्साल अनि म मेरो नाम सविता लम्साल अर्थात् मैले यहाँनिर आमाहरूको पनि त नाम त चाहियो नि हो कि होइन हो त्यस कारण लक्ष्मीमा पति लम्साल र हिमादेवी लम्सालको छोरा शिव शङ्कर लम्साल शिवशङ्कर लमसाल र गायत्री देवी लम्सालको छोरा युवराज लम्साल र युवराज लम्साल र तुलसा लम्सालको छोरी सविता लम्साल पोखरेल कोरे स्यास भाइ बहिनीहरू म हो भनेपछि अब भाइ बहिनीहरू यसरी नै तपाईँहरूले आफ्नो पनि चार पुस्ते पुर्खाहरूको अझै धेरै माथि पनि सकिन्छ भने जाने सिक्ने हो अहिले चाहिँ मैले सजिलोको लागि चार पुस्ते भनिन्छ नि त पुस्ता भनिन्छ के हजुरबुवाको एक पुस्ता भयो बुबाको अर्को पुस्ता भयो मेरो अर्को पुस्ता भयो मेरो छोराछोरीको अर्को पुस्ता हुन्छ हो हो त्यसलाई पुस्ता भनिन्छ अब भाइ बहिनीहरू यसरी नै तपाईँहरूले घरमा गएर आफ्नो बुबा आमालाई सोधेर यसरी नै अर्थात् मैले जसरी चार्टमा देखाएँ त्यसरी नै आफ्नो बारेमा पनि होइन कसको सन्तान हौ हामी हाम्रो पूर्वज को हुनुहुन्थ्यो हाम्रो पुर्खा को हुनुहुन्थ्यो भनेर पत्ता लगाउने च्याब्बास भाइ बहिनी गर्नुहुन्छ होइन गर्नुपर्छ गर्नु है च्याब्बास अब भाइ बहिनीहरू आज हामीले हाम्रो यस पाठमा पूर्वज हाम्रा पूर्वज अर्थात् पुर्खाहरूको बारेमा हामीभन्दा अगाडिको सन्ततिहरूको बारेमा हामीले छलफल गऱ्यौँ र हामीले समबहादुरकोबाट पनि के थाहा पायौँ भने हाम्रा पुर्खाहरूले धेरै मिहिनेत गर्नुभएको छ राम्रा कामहरू गर्नुभएको छ उहाँहरू कुनै ठाउँमा जन्म थियो उहाँहरूको आफ्नै त्यहाँनिर संसार थियो होला होइन हामीले त्यो ठाउँको पनि हामीले सम्मान गर्नुपर्दछ उहाँहरूले गरेका राम्रा कामहरू हामीले पनि अनुसरण गर्नुपर्दछ त्यो त्यतिखेर मात्रै बल्ल हाम्रो के हुन्छ उहाँहरूप्रतिको सम्मान पुरा हुन्छ भाइ बहिनीहरू बुझ्नुभयो गर्ने गर्नुहुन्छ ल स्याबस भाइ बहिनीहरू अनि फेरि पुर्खाहरूको सम्मान गर्ने भन्दा भन्दा फेरि घरमा हुनेहरूको त झनै सम्मान गर्नुपर्छ पर्छ पर्दैन हो घरमा बुबा आमा हुनुहुन्छ हजुरबा हजुरआमा भन् हुनुहुन्छ उहाँहरूको अनुभवहरू छ हामीलाई सुनाउनुहुन्छ हामीलाई राम्रो कुरा सिकाउनुहुन्छ उहाँहरूबाट पनि हामीले राम्रो कुराहरू सिक्ने उहाँहरूको पनि आदर गर्ने सम्मान गर्ने र हाम्रा पूर्वजहरूको पनि के गर्ने सम्मान गर्ने भन्दै आजको यस कक्षाबाट भाइ बहिनीहरू तपाईँहरूसँग हो म बिदा लिन्छु फेरि भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ है हाम्रो त यो एकाइ पनि सकिसक्यो अब एकाइ छ सुरु हुन्छ हाम्रो आर्थिक क्रियाकलाप रहेको छ फेरि आर्थिक क्रियाकलाप सम्बन्धी विभिन्न विषयमा छलफल गर्नको लागि भाइ बहिनीहरू यसरी नै जुटिने नै छ भेटिने नै छ भन्दै तबसम्मको लागि हस् भाइ बहिनीहरू नमस्ते